नमस्ते म श्रद्धाञ्जली राई प्रदर्शन राईको रिक्वेस्टमा एउटा सानो भिडियो बनाउन लागिरहेकी छु। एक दुई दिन अगाडि प्रदर्शनले मलाई व्हाट्सएपमा एउटा मेसेज पठाएको थियो कि अब आउने एमएलए लाइक अपकमिङ एमएलएको तर्फबाट तपाईँ कस्तो खालको एक्सपेक्टेसन्स राख्नुभएको छ, आई एज अ युथ तपाईँको कस्तो खालको एक्सपेक्टेसन्स रहेको छ रिगार्डिङ द डेभलपमेन्ट अफ द रिजनल एरिया भनेर एउटा सानो भिडियो बनाइदिनु नि भनेर भाइले मलाई रिक्वेस्ट गरेको थियो र उहाँको रिक्वेस्टलाई एक्सेप्ट गर्दै म आफ्नो ओपिनियन राख्न लागिरहेको छु। अहिलेका युथहरू धेरै ट्यालेन्टेड हुन्छन्, अब हाम्रो जग्गामा मात्रै नहेरेर सबै जग्गा हेऱ्यो भने युथहरू दे आर भेरी ट्यालेन्टेड। हाम्रो यो लोकल एरियामा पनि देयर आर लट्स अफ ट्यालेन्टेड पिपल एन्ड एजुकेटेड पिपल गेट अनएम्प्लोइड। एजुकेसन जुन चाहिँ एउटा मेन वेपन त्यो हामीसँग हुँदा हुँदै पनि वी आर नट गेटिङ अ फिल टु युज द्याट वेपन एन्ड फाइट द ब्याटल, त्यस्तो खालको स्थिति छ। हामीमा क्यालिबर छ, पोटेन्सियल छ, केही कुछ गर्छु भन्ने, मेरो केपेबिलिटी अनुसार मैले केही कुरा पाउँछु भन्ने यो कन्फिडेन्स हुँदा हुँदै पनि हामीले हाम्रो कन्फिडेन्सलाई र हामीले हाम्रो त्यो वेपन एजुकेसनलाई युज गर्ने एउटा प्लेटफर्म पाएका छैनौँ, एउटा फिल्ड पाएका छैनौँ। कुनै कुरा पाउनको लागि, कुनै कुरामा हामीलाई केही पाउनको लागि हामीले एउटा न एउटा पोलिटिकल पार्टीलाई पक्रेको हुनैपर्छ। त्यहाँबाट हामीलाई त्यसको थ्रु जाँदा चाहिँ बेटर चान्स, दे विल बी अ बेटर चान्स भन्ने हाम्रोमा दिमागमा पसिसकेको छ। आफूमा छ पोटेन्सियल तर पनि त्यस्तो गर्दाखेरि चाहिँ आफूमा भएको जुन चाहिँ एउटा कन्फिडेन्स छ त्यो पनि हराउँदै जान्छ। मलाई लाग्छ वी सुड गेट अ बेटर प्लेटफर्म नट ओन्ली अन साइड अफ एडुकेसन, एडुकेसनमा मात्रै होइन तर अरू जति पनि ट्यालेन्ट लाइक सिङ्गिङ, रुमभित्र बसेर गीत गाएर सोसियल मिडियामा पोस्ट गरेर धेरै धेरै हामीले ट्यालेन्टहरू रहेछ भन्ने कुरा पनि थाहा पायौँ। सिङ्गर्सहरू छ, डान्सर्सहरू छ, यसो मोटिभेसनल स्पिकर्सहरू छ, तर अब हुन्छ नि लाइक अरू एरियाजमा अरू जग्गा देख्छु लाइक थुप्रै जग्गामा देखेको यस्तो आफ्नो ट्यालेन्टलाई सो गर्ने एउटा प्लेटफर्म हुन्छ नि लाइक फेसन सो। अब त जमाना धेरै अगाडि बढ्दै गएको छ र हामीले बाहिरबाट हेरेर नै, युथहरूले बाहिरबाट हेरेर नै त्यस्तो फेसनेबल थिङ्सहरूलाई अब मतलब फेसनलाई पनि जग्गा दिएको छ यहाँको युथहरूले पनि, र त्यो पनि एउटा ट्यालेन्टै हो, काइन्ड अफ ट्यालेन्टै हो त्यो। त्यसले पनि त्यसलाई पनि एकदम राम्रोसँगले मान्छेले कुनै एकजना इन्डिभिजुअलले त्यसमा लागि पऱ्यो भने ऊ पनि त्यो त्यो पर्टिकुलर फिल्डबाट धेरै अगाडि बढ्न सक्छ। र यस्ता युथहरू पनि हामीसँग छन्, यस्ता ट्यालेन्टेड मान्छेहरू पनि हामीसँग छ र उनीहरूको लागि पनि केही न केही अब एउटा राम्रो प्लेटफर्मै भनौँ त्यो पायो भने एकदमै राम्रो जस्तो लाग्छ। र एजुकेटेड पिपलहरूको लागि पनि, जति पनि पढेका छन् उनीहरूको लागि पनि राम्रोसँगले एउटा है कुनै व्यवस्था मिलाइदिए, व्यवस्था एज हामीलाई सबै व्यवस्था त भनेको होइन, फुल व्यवस्था त भनेको होइन, तर एउटा चान्स जहाँ चाहिँ कम्पिटिसन होस्, थ्रु कम्पिटिसन सबैजनाले आफ्नो युनो मा भएको पोटेन्सियल, आफूमा भएको शक्तिले त्यो कुरालाई कुनै चिजलाई फाइट गरेर केही कुरा पाउन सकोस्, न कि कुनै पोलिटिकल पार्टी या युनो ब्राइभ गरेर केही कुरा पाओस्। टुरिज्मलाई पनि हामीले प्रायोरिटी दिउँ भने नट ओन्ली हाम्रो जग्गाको एडभर्टिजमेन्ट हुन्छ प्लस लोकल जति पनि दोकानहरू छ र वरिपरिका पिप जति पनि हामी बासिन्दाहरू छौँ उनीहरूको लागि पनि त्यो एकदमै फाइदाजनक भएर जान्छ। टाढा टाढाबाट आएका टुरिस्टहरूले जब आफ्नो जग्गालाई एप्रिसिएट गर्छ, यहाँको सुन्दरतालाई धेरै मन पराइदिन्छ, त्यति बेला हामीलाई पनि धेरै खुसी लाग्छ। प्लस उनीहरूले जति पनि एक्सपेन्स गर्छ त्यसले लोकल पिपल, लोकल मान्छेहरूलाई नै धेरै फाइदा पुऱ्याएको हुन्छ, लोकल दोकानहरू जति पनि छन् तिनीहरूलाई धेरै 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 मात्रामा सहयोग पुऱ्याएको हुन्छ। र यति भन्दै म मेरो पोइन्ट्सहरूलाई यही विराम दिन चाहन्छु र विथ द एक्सपेक्टेसन कि यो पोइन्ट्सहरूलाई पनि आउँदो एमएलएहरूले ध्यानमा राखेर, सन्दर्भमा राखेर केही कुछ स्टेप लिइदिन्छ भन्ने आशा राख्दै म मेरो पोइन्टहरूलाई यहीँ राख्न चाहन्छु। थ्याङ्क यू।